तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रासोपाका अध्यक्ष रवि लामिछानेमाथि ओलीको कटाक्ष, अमेरिकी पार्टीको हुबहु चुनाव चिन्ह कसरी यता आयो। घन्टीबारे ओलीको टिप्पणी, अमेरिकाको फ्रिडम पार्टीको चुनाव चिन्ह यतातिर लिएर आएछन्। रवि लामिछानेको रासोपाबारे केपी ओली भन्छन्, अस्तिसम्म स्याप्पै थियो तर हावा नहाली कसरी भयो यत्रो। ओलीले भने सुकुम्बासी बस्तीमा तमासा गरियो, त्यहाँ कुन शत्रु बसेका रहेछन् र चुनावी हारको नैतिक जिम्मेवारी म आफै लिन्छु। कमल थापाको भनाई, दाङमा पूर्व सांसद गङ्गा चौधरी सहित 64 को जमानत जफत। सुनसरी 4 ज्ञानेन्द्रबहादुर कार्कीले बढाए अग्रता, तत्काल वाम गठबन्धनको सरकार बन्ने सम्भावना छैन। माधव कुमार नेपालको भनाइ, हिन्दू राष्ट्रको एजेन्डा कमजोर भएको प्रति राप्रपाको चिन्ता। बागमतीमा 5 अघि तेस्रो बनेको काङ्ग्रेस अहिले सबैभन्दा ठुलो दल नेकपा एमालेलाई लाग्यो झड्का। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो घोषणा, चुनावी परिणामपछि सरकारमा जाने नजाने बारे पार्टीभित्र छलफल गर्छौँ। राप्रपा नेपालको निष्कर्ष, निर्वाचनका निराजनक परिणाम आए पनि जनता अभिमतलाई स्वीकार गर्छौँ। केपी ओलीसँग मिल्ने बारे माधव कुमार नेपालको यस्तो टिप्पणी, काङ्ग्रेसमा प्रधानमन्त्री दावी गर्ने सङ्ख्या बढेपछि अगाडि सरेनन् प्रचण्ड र माधव नेपाल। प्रधानमन्त्री देउवालाई भेट्न काठमाडौँ आउँदै सिके राउत, पार्टीको अस्तित्व घटेको घटै, प्रचण्डको गलामा माला बढेको बढै। कडालीमा गठबन्धनको बहुमत, सरकारको नेतृत्वमा काङ्ग्रेस र माओवादीको होडबाजी, गण्डकीमा भावी सरकारको कसरत, माथिको आदेश कुर्दै सत्ता गठबन्धन। र नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्रीका आकाङ्क्षी बन्न थालेपछि एकाएक माओवादी अध्यक्ष प्रचण्डले चाले यस्तो कदम, सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प जाने सङ्केत। वाम एकताबारे आयो निकै ठुलो खबर, ओली के भन्छन् यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरक समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको आएका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ पलपल हरपल उपस्थित हुने गरिरहेका छौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधिसभातर्फ 72 सांसद डा चन्द्रकान्त राउत सिके राउतले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने भएका छन्। समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनिसकेको राउत नयाँ सरकार गठनका लागि निर्णायक देखिएका छन्। यस्तोमा उनी मङ्गलबारै मतदातासँग जारी धन्यवाद कार्यक्रम छाडेर काठमाडौँ निस्किएका छन्। प्रधानमन्त्री देउवाले उनलाई काठमाडौँ आउन निम्ता दिँदै टेलिफोन गरेका थिए। उनी देउवालाई भेट्न काठमाडौँ हिँडेको राउत निकट एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाको तर्फबाट नयाँ सरकार बनाउने पहल भएको छ, भोलि या पर्सि प्रधानमन्त्री देउवासँग भेट्ने तयारी छ। राउत निकट ती नेताले भने, उहाँहरूबाट प्रस्ताव आएपछि अध्यक्ष ज्यू काठमाडौँ हिँड्नु भएको हो। अहिलेको चुनावी परिणामलाई हेर्दा जनमत पार्टीले प्रत्यक्ष र समानुपातिक गरेर 5 पाउने देखिएको छ। पहिलोपटक चुनाव लडेको जनमतले मधेसमा 1 प्रत्यक्ष जितिसकेको छ, अर्कातिर समानुपातिकमा थ्रेसहोल्ड कटाएको छ। नयाँ सरकारको तयारी गरिरहेका देउबाका लागि आवश्यक सिट राउतको जनमत पार्टीसँग भएकाले भेटवार्ता गर्ने तयारी भएको हो। तर जनमतले सरकारमा जाने सम्भावना कम रहेको एकजना नेता बिपी शाहले जानकारी दिएका छन्। हामी सँगै सरकारमा सहभागी हुने सम्भावना कम छ। शाहले भने, जनताले हामीलाई प्रतिपक्षी भूमिकाका लागि मत दिएको हो। जनमतले मधेसका केही जिल्लामा 1 किसानको पक्षमा आन्दोलन गरिरहेको छ। किसानको पक्षमा लड्ने र माग सुनाइ गर्ने नेतृत्व खोजिरहेका छौँ। अहिलेसम्म कुनै नेताले पनि सरकार बनाउन सहयोग मागेको छैन। जनमत पार्टीले संघीयता पक्षधर वा अर्को पक्ष कसले सरकार बनाउँछ त्यही आधारमा धारणा सार्वजनिक गर्ने उनले बताएका छन्।
साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम गठबन्धन गरेर सरकार बनाउने सम्भावना न्यून भएको बताएका छन्। आज मंगलबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै वर्तमान सत्ता गठबन्धनबाट नै सरकार बन्ने जिक्र गरेका छन्। अहिलेकै गठबन्धन दलहरूबाट सरकार बन्नेछ, उनले भने वाम गठबन्धन गरेर सरकार बन्ने सम्भावना म देख्दिन, अबको प्रधानमन्त्री बन्ने भन्ने को बन्ने भन्नेबारे अहिले नै गठबन्धनभित्र छलफल भइ नसकेको उनले बताएका हुन्। अन्तिम मतपरिणाम नआइसकेकाले अहिले नै सरकार बनाउनेमा निष्कर्षमा पुग्नु हतार हुने उनको भनाइ छ। साथै एकीकृत समाजवादी वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउने पक्षमा उभिएको छ। एकीकृत समाजवादीको बैठकले वर्तमान सत्तारूढ गठबन्धनले अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकपछि संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको भन्दै आफूले सतर्क हुनुपर्ने आवश्यकता महसुस गरेको बताएका छन्। उनले गठबन्धनका दलहरूका बीचमा भइरहेको सहकार्यलाई अगाडि बढाएर लैजानुपर्ने आग्रह गरेका छन्। त्यस्तै सचिवालय बैठकमा पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो निर्वाचन क्षेत्रमा पुनः मतदान हुनुपर्ने माग राखेको सन्दर्भमा सो विषयमा समेत छलफल भएको उनले जानकारी दिएका छन्। बैठकमा उदयपुर जिल्लाको विषयमा पनि छलफल भएको बताइएको छ। हाम्रो पार्टीले देशभर पाएको मतको छलफल गर्यौँ। इलाम र उदयपुरबारे छलफल भयो। इलाममा अनेकौँ खालका विसङ्गतिहरू देखिए, त्यसमा फेरि निर्वाचन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने निकुबाई मालिका अध्यक्ष केपी शर्मा ओलीले सरकार र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको चर्को आलोचना गरेका छन्। नवनिर्वाचित एमाले अध्यक्ष ओलीलाई राष्ट्रिय जनसांस्कृतिक महासङ्घको बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै थापाथब्ली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएर सत्ताको उन्माद देखाएको टिप्पणी गरेका हुन्। ओलीले भने सुकुम्बासी बस्तीमा त्यहाँ तमासा गर्ने हाकिमका कुरा सुन्दाखेरि हामीलाई पुलिसले सहयोग नै गरेन, नत्र त जित्यौँ, त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ, के न बहादुरी गरे जस्तो, शत्रु देशको लडाइँ जस्तो। भाषा शैली र तरिका हेर्नुहोस् त, चुप लागेर खोला किनारमा बसेको गरिब कुरुअगलाई हटाएर के हुन्छ भनेर प्रश्न समेत गरेका छन्। बलबाट लोकतन्त्रमा समस्या समाधान नहुने उनको तर्क रहेको छ। सुकुम्बासी र राज्यको बीचमा हारजित भए जस्तो कुरा गरेको प्रति आपत्ति जनाएका छन्। उनले भने गोली हान्ने पुलिस अलि पछाडि पछि बस्यो, हामीलाई साथ दिएको भए ढुङ्गा मुढाले के नै गर्न सक्थ्यो, के भन्यो त्यो सुख शैलमा बसेको मान्छेलाई गरिबको भावना बुझ्न गाह्रो हुन्छ, उन्मादले समस्या समाधान हुँदैन, अर्को ठाउँमा बल्झिन्छ। सुकुम्बासीलाई शत्रु ठानेर पराजित गर्नुपर्ने कुनै कारण नभएको ओलीले बताएका छन्। सुकुम्बासी समस्या समाधान गर्न आफ्नो नेतृत्वको सरकारले आयोग गठन गरे पनि आफूलाई हटाएको उनको आरोप रहेको छ। सुकुम्बासी समाधान आयोग कहाँ गयो, त्यहाँ सुकुम्बासीलाई डोजर लगेर पेलेको छ, डोजर लिएर जाने भए आयोग किन बोलाएको, आयोग किन बनाएको, आयोगका पदाधिकारीलाई किन तनखा खुवाएको, 10-20 डोजर किनेको भए भइहाल्थ्यो नि, ड्राइभरलाई तालिम दिए भयो चलाउन, उनले फुसका छाप्रा भत्काउन डोजर लिएर गएको प्रति आफूलाई अचम्म लागेको टिप्पणी गरेका छन्। साथै केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र अमेरिकन फ्रिडम पार्टीको चुनाव चिन्ह हुबहु मिलेको भन्दै कटाक्ष गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित बधाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले चुनाव अघि अस्तित्वमै नरहेको पार्टी 81 कसरी ठुलो बन्यो भन्दै प्रश्न समेत गरेका छन्। अध्यक्ष ओलीले भने संयोग होला, अमेरिकाको फ्रिडम पार्टीको चुनाव चिन्ह जस्तै यता पनि लिएर आएका छन्। अस्तिसम्म स्वापै थियो, अहिले कसरी हुप्प फुल्यो, त्यतातिर पनि केही होला, त्यतातिर नजाउँ। अमेरिकी फ्रिडम पार्टीको चुनाव चिन्ह पनि घन्टिरहेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अमेरिकन फ्रिडम पार्टीको लोगो उस्तै रहेको पाइएपछि अध्यक्ष ओलीले उक्त प्रतिक्रिया दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधिसभा निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 159 सिटको परिणाम आइसकेको छ। 3 क्षेत्रमा गणना जारी छ। दोलखा, बाजुरा र स्याङ्जा 2 भने मतगणना सुरु नै हुन सकेको छैन। दोलखामा 10 मतदान केन्द्रमा 15 मङ्सिरमा चुनाव हुँदैछ। बुथ कब्जा र धाँधली भएको भन्दै नेकपा एमाले उजुरी हालेपछि त्यहाँ पुनः मतदान हुन लागेको हो। बाजुराको बुढीनन्दा नगरपालिकामा 10 मङ्सिरमै मतदान भइसकेको छ, अब गणना हुन बाँकी छ। अहिलेसम्मको निर्वाचनको नतिजा हेर्दा कुनै पनि दलले एक्लै सरकार बनाउन सक्ने अवस्था देखिन्न। हङ पार्लियामेन्ट बन्ने भएको छ। निर्वाचनको प्रत्यक्षतर्फ सत्तारूढ गठबन्धनले बहुमत ल्याएका छन्, तर समानुपातिक परिणाम सार्वजनिक नभई सरकार बन्न सक्ने अवस्था छैन। तर पनि प्रमुख दलका नेताहरू प्रधानमन्त्रीको दौडमा
कसिएका छन्। नेपाली काङ्ग्रेसका सभापति देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसभित्र रामचन्द्र पौडेल, प्रकाशमान सिंह, गगन थापा, शशाङ्क कोइराला प्रधानमन्त्रीको दौडमा छन्। बाहिर प्रकट नभए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्रीको रेसमा छन्। तर यसपटक उनलाई त्यति सहज भने छैन। यदि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेमा दोस्रो कार्यकाल आफूले पाउनुपर्ने उनको दावी छ, तर उनले खुला रूपमा बोलिरहेका छैनन्। काङ्ग्रेसमा प्रधानमन्त्रीका लागि खास गरी देउबा, पौडेल र थापाबीच रस्साकस्सी देखिएको छ। सबै नेताले आफू निकटका सांसदलाई भेट्न थालेका छन्। उनीहरूले राय सुझाव लिइरहेका छन्। काङ्ग्रेस पहिलो दल बनेकाले संविधान अनुसार स्वाभाविक रूपमा सरकारको दावी गर्ने पहिलो अधिकार उसकै हुन्छ। त्यही भएर पनि अन्य दलका नेताहरू अगाडि बढेका छैनन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त तत्काल वामगठबन्धनको सरकार बन्न नसक्ने प्रश्न पारेका छन्। मङ्गलबार पार्टी कार्यालयमा चुनावी समीक्षा बैठक सकेर बाहिर सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले अहिलेकै सत्तारूढ गठबन्धनले निरन्तरता पाउने बताएका हुन्। उनले दोलखा, बाजुरा, स्याङ्जामा मत गर्न बाँकी रहेकाले नयाँ सरकार गठनका लागि प्रशस्त समय रहेको बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा भने अब काङ्ग्रेसमा अहिलेको पुस्ता प्रधानमन्त्रीका लागि योग्य रहेकाले अबको पाँच वर्षसम्म धैर्य गर्न नसक्ने बताउँछन्। उनले काङ्ग्रेसमा अहिलेकै पुस्ताले प्रधानमन्त्री चलाउनु पर्ने भन्दै त्यसका लागि छलफल सुरु भइसकेको बताएका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल भने अहिले पनि आफूले प्रधानमन्त्री बन्ने अवसर नपाए कहिले पाउने भन्दै अभियान नै अगाडि बढाएका छन्। काङ्ग्रेसभित्रको यस्तो कलहले फेरि पनि प्रधानमन्त्रीमा देउबाले नै निरन्तरता पाउने अवस्था देखिएको छ। एमाले अध्यक्ष ओली सत्ता गठबन्धन भङ्ग गरी प्रधानमन्त्री बन्न सक्ने अवस्थामा छैनन्, तर पनि उनले विभिन्न दलका नेताहरूसँग छलफल अगाडि बढाएका छन्।